हेलो साथीहरु, आज म तपाईले यो कंगारू HP 45 ले युज कसरी गर्ने, त्यो पिनिङ कसरी गर्ने, स्ट्यापलिङ कसरी गर्ने आज म तपाईले बताउन गइरा छु। यो तपाई नजिकको स्टेशनरी सपबाट पाउन सक्नुहुन्छ। यसको रेट तपाई 350 जतिमा पाइहाल्छ मजाले, अनि यो 40 जति पाइहाल्छ। यसमा अब क्वेशन यो छ कि यसलाई यसमा पिन कसरी हाल्ने, स्ट्यापलिङ अनि पिनिङ कसरी गर्ने। बक्समा पिनिङ अनि स्ट्यापलिङ दिए थियो, तपाईँले समझ नआएर होला। आज म त्यही बताउन गइरहेछु। सबभन्दा पहिला पिनिङ पिन कसरी हाल्ने यसमा, त यता यता लेखेकी छ के लेखेको छ। स्टेप वानमा प्रेस, स्टेप वान यसले म प्रेस गरिदिए, अनि स्टेप टूमा मुभ टु लोड यसलाई मुभ गरिदिए, अनि यो प्रेस गरिराख्नु होला, मुभ गरिदिए। अनि अर्को स्टेपमा ओपन, यसलाई म ओपन गरिदिए, अनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो छ पिन हाल्ने ठाउँ, यो हो पिन हाल्ने ठाउँ। अब यसमा पिन हाल्न गइरहेको छु। हेर्नुहोस्, पिनको साइज छ 24x6, अनि यता स्ट्याप्लरमा नै लेखेको छ पिनको साइज, यता हेर्न सक्नुहुन्छ 24x6 अनि 26x6। त यो मेरो पास छ 24x6 साइजको एउटा पिन, म यसबाट एउटा झिक्छु, एउटा झिकिलिए हेर्न सक्नुहुन्छ यो। अनि ध्यान दिनुभयो ओरिजिनालिटीको लागि यो भित्र प्रिन्टेड गरेको हुन्छ, अगर यदि कङ्गारूको लिनु भइरहेछ भने। म लगाइदिए अनि फेरि स्टेप वाइज जस्तो ओपन गर्नुभयो त्यो त्यस्तै क्लोज गरिदिनु। अनि ध्यान दिनुहोला यता साथीहरू, यो यस्तो नगर्नु होला, यसलाई प्रेस गरेर अनि गर्नु होला। यति भयो। अब एउटा यसमा पनि एउटा छ, त्यो अलि बारीमा पहिले बताउँ। यो अहिले स्ट्यापलिङ मोडमा छ, स्ट्यापलिङ भनेको पर्मानेन्ट मोड, अनि एउटा पिनिङ मोड भनेको टेम्पररी मोड। यता दिएको छ, तपाईँ दुईवटा हेर्न सक्नुहुन्छ, एउटा अनि यो दुईवटा। सुरुमा स्ट्यापलिङ, अब कतिवटा पेजलाई हामीहरू हान्न सक्छु, कतिवटा पेजले हान्न सक्नुहुन्छ, यो म पहिलादेखि नै गिनेर राखेको छु कतिवटा पेज। यो छ 30 पेज, हेर्न सक्नुहुन्छ अहिले हो, अहिले यो स्ट्यापलिङ मोडमा छ। हेर्नुहोस्, अहिले यो स्ट्यापलिङ मोडमा छ, यो म लगाए अनि हान दिए, अनि हेर्न सक्नुहुन्छ यो 30 पेजले मजाले हान्न सकिरहेछु। अब 40 पेज लिने, वान यो 30 छ, 1 2 3 4 5 7 8 9। अब यो 40 पेज छ, अब यो 40 पेजमा मार हेरौँ, अनि यहाँ हेर्नुहोस्, यो अलि यो रेकमेन्डेड हुँदैन, 30 लगे लागि मात्र यो सक्षम छ, 30-32 मात्र। बक्समा लेखेको छैन, अहिले मेरो पास लेखेको हुन्छ, मेरो पास अहिले बक्स छैन। अनि एउटा अझै छ, यो भयो पर्मानेन्ट, यो पर्मानेन्ट स्ट्यापलिङ। अनि अर्को मोड छ पिनिङ, पिनिङ कसरी गर्ने, बक्समा दिएको होला तर तपाईँ बुझिरहनु भएन होला। पिनिङलाई यसरी माथि उठाउने अनि यसरी घुमाइदिने, आयो पिनिङमा। हेर्नुहोस् एकचोटि अझै, यो माथि उठाउने अनि यसरी घुमाइदिने, अहिले त्यो स्ट्यापलिङमा फेरि भयो। अब फेरि गर्ने, माथि उठाउने अनि घुमाउने, माथि उठाएर यसरी अनि घुमाउने, अब यो पिनिङमा आयो। अब हेर्न सक्नुहुन्छ कस्तो छ यो, कस्तो छ यो। अब म कतिवटा पेज लिउँ, अब यसमा त कुनै, यो त पर्मानेन्ट छ, जस्तै म नोटोटमा नयाँ नोटमा हाल्नु छ भने यो टेम्पोररी यसलाई भनिन्छ, किनभने यो फेरि तपाईँ झिक्न सक्नुहुन्छ। हेर्नुहोस् यो कस्तो भइरहेछ, यो बाहिरतिर, यो पिनिङ बाहिरतिर नि, यो स्ट्यापलिङ भित्रतिर। यति नै, अझै यदि तपाईँले कुनै प्रश्न सोध्नु छ यसको बारेमा भने कमेन्ट बक्समा लेखेर सेन्ड गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोस्। थ्याङ्क यू।